अनि हाम्रो यो नयाँ नयाँ यो नयाँ ग्याङ हो यो न्यू न्यू मेम्बर फर दिस इयर यो यो ग्याङ आइरहेछ यहाँ ल अनि यो पनि सानो पनि नयाँ मान्छे यहाँ छ सानो नयाँ मान्छे यहाँ छ आई भन्नु ल भन्नुहोस् अनि त चाहिँ कस्तो रह्यो तपाईँको एक्सपिरियन्स तपाईँको विचार भन्नुहोस् हाम्रो मेमोरेबल भिडियो क्याम्पिङ जस्तै नै धेरै मान्छेहरू अलरेडी प्लान गरेको हाइकिङ एरिया लिएर अनि फोनहरू बर्डर बिग्रियो त्यसले गर्दाखेरि अब क्याम्पिङ चाहिँ क्याम्पिङ नै भयो कि मेरो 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 ब्युटिफुल छोरी रानीलाई भन्नुहोस् के छ हाउ डु यु फिल अबाउट क्याम्पिङ I won ranking 5 out of 10 and the other 10 out of 10. Oh, nice. Good job, Rani. It was 5 out of 10 yesterday and over the night it was 5 birds. I'm so proud of you, baby. So you want to come to camping again, Ranu? Yeah, someday. Of course, of course. All right. Maharani, bonus. Maharani, thank you. Thank you Maharani so much. Sabai jana lai ramailo bhayo. I'm excited for next year. Yeah, mero ardhangini hununcha. थर्क टाइम डाउन थर्काउनु छ थर्काउनु टाइम डाउन थर्काउनुहुन्छ कस्तो लाग्यो तपाईँको विचार क्याम्पिङ क्याम्पिङमा केसरी विचार भन्नुहोस् क्याम्पिङमा रमाइलो भयो तर अलि मान्छे भएको ठाउँमा जानुपर्छ इमर्जेन्सी पऱ्यो भने चाहिँ यसो हारगुहार गर्न पाइयोस् त्यही त हाम्रो सबैलाई बजार ईश्वर भने उहाँ नै हो उहाँले हामीलाई केही पऱ्यो उहाँकै उहाँकै भरोसामा हामी क्याम्पिङ आइरहेको छ केही परिहाल्यो भने उहाँको भरोसामा ल भन्नु ईश्वरजी भन्नुहोस् मलाई चाहिँ यस्तै मान्छे नभएको ठाउँमा आउनु मन लाग्यो फेरि फेरि मान्छे नभएकै ठाउँमा आऊँ है अनि म चाहिँ यस्तो साथीभाइहरू पाएकोमा आइएम सो फर्चुनेट टु ह्याभ फ्रेन्ड्स एन्ड एक्सटेन्डेड फ्यामिली लाइक दिस अफकोर्स हजुर ल हाम्रो यहाँ अफकोर्स हामी फेरि आइहाल्छौँ अर्को भ्याकेसन पनि यसरी कुरा बोल्न भन्नुहोस् हाम्रो यहाँ अर्को इन्द्रजी दिनेन्द्रजीको के छ विचार पानी त पार्न सक्नु भएन उहाँले तपाईँ के गर्नु होला भन्नु सर अर्को वर्ष त बन्द बन्द के बन्द त्यो चाहिँ बन्द के त्यो चाहिँ पत्ता लाउनु सक्नु त्यो चाहिँ पत्ता नसक्नु भाइ ल हाम्रो भाइजन यति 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 हेल्प गर यति हेल्प गरेर सायद भाइ भाइजन नभएको हाम्रो क्याम्पिङ लागि यहाँसम्म ल्याउनु हामीलाई गाह्रै हुन्थ्यो होला है भाइजन अलवेज भेरी हेल्पफुल ल हाम्रो अब मेन गुरु भनेको उहाँ हो गुरु गुरु हो गुरु भनेको उहाँ हो क्याम्पिङ गुरु भनेको उहाँ हो उहाँ नभए सायद धेरैजना भोकै सुत्थ्यो होला तर कोही भोकै सुत्दा छैन आजसम्म उहाँ भएको क्याम्पिङमा चाहिँ ल भन्नुहोस् उड्नु नपा उहाँले उड्न पाउनु भने यो चोटि अब उड्नुहुन्छ कि नेक्स्ट टाइम चाहिँ उड्नु के छ विचार नेक्स्ट टाइम उड्ने कि नउड्ने नउड्ने त्यो मामलामा चाहिँ नउड्ने अरू मामलामा सबै मामलामा उड्ने हो उड्न चाहिँ छोड्नु हुँदैन ल त लास्ट बट नट द लिस्ट हाम्रो क्विन अब गुरुको गुरुआमा भन्नु पऱ्यो गुरुआमा ल भन्नुहोस् कस्तो लाग्यो के भयो गुरुआमै भइएछ त रमाइलो भयो हिजोको एक्सपिरियन्स त झन् एक्स्ट्रा अर्डिनरी थियो होइन भालु के आयो आएर छ्यादीले आँखामा आँखा जुदाएर घुमाइदिनु भयो त्यसपछि हामी अलिअलि मलाई पनि जान्छ है किनभने मैले साथी लगेको थिएँ अनि लास्टमा म होइन हिरो भनेको मनै हो लास्टमा होइन हिरो लास्टमा आउँछ भनेको म होइन सबैको सबैको हामी हाइमा भएर हाइमा हामी माथि माथि काम गरिरहेको थियौँ यस्तो ग्रुप सधैँ भइरहेको छ है हाम्रो रमाइलो गर्न पाइरहेको छ होपफुली होपफुली विल एन्जॉय मोर नेक्स्ट इयर के